अनपढ जस्तै छौँ हामी किसानहरू, जति मल हाले नि हुन्छ, जति विषादी गरे नि हुन्छ, प्रयोग गरे नि हुन्छ भन्ने जस्तो थियो, तर अहिले त्यस्तो छैन। हामीले ट्राइटोजामा प्रयोग गरेपछि हामीहरूले ढुसीनाशक औषधी हाल्न कम गर्नुपर्ने रहेछ, कम भयो। र यो किराहरूको लागि चाहिँ नि रासायनिक विषादी नै पेल्नुपर्छ भन्ने हाम्रो मानसिकता उबेला थियो भने, अहिले लिभर संस्था आएपछि हामीहरूको त्यो मानसिकताबाट हटेको छ। हामीहरूले एलो ट्याप प्रयोग गऱ्यौँ किनकि त्यो किटाणुहरू, झिङ्गाहरू, माखाहरू सबै थोक पुतलीहरू त्यहाँ गएर टाँसिएपछि, अनि त्यो नै टाँसेर मरिसकेपछि त त्यसले ऊ गर्न पाएन, बाली नाश गर्न पाएन, अनि रासायनिक विषहरू प्रयोग गर्न पनि परेन। हामीले के आलु पनि वृद्धि भइछ, अब हामीहरूले विषादी पनि बट्टामा बनाएर चाहिँ हाल्न थाल्यौँ, र सबै थोक रासायनिक मल पनि घट्दै गयो, र हामीहरूको किसानहरूको चेतना वृद्धि हुँदै गएको हुनाले त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अहिले म यो सयपत्री कम्युनिटी आइपिएम रिसोर्स सेन्टरमा एउटा प्राविधिकको रूपमा भोलिन्टियरली काम गर्छु। यो सयपत्री आइपिएम स्रोत केन्द्र भनेर चाहिँ यो खेतबारीमा प्रयोग हुने जैविक विषादीहरू उत्पादन गर्ने, तिनीहरूको अध्ययन गर्ने एउटा सानो स्केलको ल्याब हो। नेपालमा धेरै केमिकल पेस्टिसाइडहरूको प्रयोग भयो, त्यसलाई कम गर्नको लागि, अब विषादीलाई डाइभर्ट गर्नको लागि, रासायनिक विषादीलाई फेर्नको लागि नेपाल सरकारले अब विदेशमा बने तयार भएका धेरै जैविक विषादीहरूको प्रयोग गर्यो, तर खास रिजल्ट आएन। यो जैविक विषादी भने खासमा यिनीहरू जीवित जीवाणुहरू हुने, धेरै टाढाबाट अनि अब ओसार पसार गर्दा यिनीहरू चाहिँ बाटोमा नै लस हुने, तापक्रमको कारणले, समय अवधिको कारणले। अनि यो भारतमा पनि यसको अवधारणा छ, यस्तै स्रोत केन्द्रहरूको जहाँ प्रयोग गर्ने त्यही नजिकको आसपासमा यिनीहरूलाई ग्रो गर्न सको भने, यिनीहरूको उत्पादन गर्न सको भने यो प्रभावकारी हुन्छ कि भनेर एउटा पाइलट प्रोजेक्ट प्रोग्रामको रूपमा 2072 सालमा नेपाल सरकारले एउटा सामुदायिक स्रोत केन्द्र कार्य सञ्चालन कार्यविधि भनेर एउटा कार्यविधि लागु गर्यो। त्यही अन्तर्गत यो हाम्रो पनि यो सयपत्री कम्युनिटी आइपिएम रिसर्च सेन्टर स्थापना भयो। मट पेनिगे विधेयर मगे अश्वन अवसान यदि बलपुहाम लियोदु तुणेम एक समान अश्वन क्लबागत्ता ये निशा मम हितना मे काबनिक पोहर योदागानिमीन हुंद अश्वन गंडपुलवां केला मग अनित यो गोवि महातुंडा योजना करना मे काबनिक पोहर योदागानिमीन वगा करन के சிரமம் இருக்குது. நான் பயன்படுத்தியிருக்கிற ஒரு நேலாக இருக்குது கடந்த ஆண்டு, அதாவது இது இதுக்காக ஒரு டெஸ்ட்டுக்காக கொடுத்தாங்க, அதை பயன்படுத்தினேன். ஆனால் அது கிடைக்கிறதுல இதாக இருக்குது, காஸ்ட்லியான ஒரு ரூபாயாகவும் தெரியுது. அது ரெண்டாவது பக்கத்தில் இருக்கவங்க ரசாயன உரம் பயன்படுத்தும் போது அதில் நம்மளுக்கு பெரிய அளவுக்கு சக்ஸஸ் ஆகும்.